धोाराप उपत्यका साथीहरू म सुरज हुँ मेरो घर नेपालगञ्जमा पर्छ यसपालिको बिदामा मैले नेपालगञ्जदेखि डोल्पाको उपत्यका उपत्यकासम्मको यात्रा गरेँ मैले त्यहाँ थुप्रै रमाइला कुराहरू देखे आफूले देखेका कुरालाई मैले कापीमा पनि लेखेको छु का चित्रमा पालो क्लिक गरी धो तारा उपत्यका बारे जान धोताराप उपत्यका यात्रा नेपालगञ्जबाट हवाई मार्ग हुँदै डोल्पाको जुफाल विमानस्थल पैतिस मिनेटमा पुगिन्छ जुफालबाट जीप चढेर सदरमुकाम दुनै पुगिन्छ पक्की बाटो नभएकोले दुनैबाट गोरेटो बाटो हुँदै धोतारापसम्म पर्छ सामान बोक्न भने भरिया वा खच्चडको प्रयोग गरिन्छ ससाना होटल वा पालले घेरिएको पसलमा बास बस्दै बटुवाहरू गन्तव्यमा पुग्छन् तिम्रो गाउँ सहरमा चाहिँ हिडडुल गर्न कस्ता साधनको प्रयोग हुन्छ नि धोताराप उपत्यका भूगोल वरिपरिबाट डाँडाले घेरेको धोताराप एउटा उपत्यका हो यहाँबाट हिमालका सेता लहर नजिकैबाट देखिन्छन् जाडो याममा चिसो मौसमको कारण यहाँ हिमपात समेत हुन्छ धो र ताक्सी गरी यस उपत्यकामा दुईवटा गाउँहरू छन् हिमाली भेगको यो ठाउँमा निकै कम वर्षा हुन्छ यसले गर्दा पनि यहाँ ठुला रुख बिरुवा उम्रन सक्दैनन् तिम्रो गाउँ सहर वरपरको बनावट चाहिँ कस्तो छ नि धो तारापको प्राकृतिक सौन्दर्य धो ताराप, ताराप उपत्यका प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ यो ठाउँलाई रङ्गीन फूलहरूले सजाएको छ नेपालको चर्चित सेफोक ताल यही क्षेत्रमा पर्छ यहाँ ताल हेर्नकै लागि भनेर देश विदेशका धेरै पर्यटकहरू आउँछन् बाटोमा हिँड्दा तालको पानी झरेर बनेका झरनाहरू पनि भेटिन्छन् यस उपत्यकामा चितुवा पनि देख्न पाइन्छ तिम्रो गाउँ सहर वरपर चाहिँ के के पाइन्छ नि धोतारापको कला र संस्कृति तिब्बतसँगको सिमानाले गर्दा धोतारापको कला संस्कृति र भाषा उनीहरूसँग मिल्दोजुल्दो भए पनि यसको आफ्नो मौलिकता छ यहाँका मानिसहरू बौद्ध धर्म मान्छन् यहाँ थुप्रै गुम्बा र स्तुपा छोडेनहरू देख्न पाइन्छ उपत्यका वरिपरिका डाँडाका लेखमा शान्ति र ज्ञानको प्रचारको लागि यहाँ देखिए जस्तै लुम्ता वा झन्डाहरू राख्ने गरिन्छ गुम्बामा बसेर पढेका लामाहरूले धार्मिक पर्वहरूमा बाजा गाजा साथ पूजा गर्छन् यहाँको मातृभाषा तिब्बती भाषा हो तिब्बती लिपिमा सुन्दर अक्षरले धार्मिक मन्त्रहरू कुदेको चट्टानहरू पनि यहाँ देख्न सकिन्छ यहाँका महिला र पुरुष सांस्कृतिक भेषभूषामा सजिएर गोलो घेरा बनाउँदै नाचगान गर्छन् तिम्रो गाउँ सहरमा के के पर्व मनाइन्छ धोतारापको मानिसहरूका पेसा यहाँका मानिसहरूको मुख्य पेसा भनेको कृषि र पशुपालन हो अग्लो स्थानमा रहेको यो उपत्यकामा उहाँ आलु र केही सागपात मात्रै उब्जनी हुन्छ तर हिउँदमा हिमपात हुने भएकोले यहाँ खेती हुँदैन कृषि जस्तै यहाँ पशुपालन पनि गरिन्छ दुध छुर्पी घिउका साथै खेत जोत्नको लागि याक पालिन्छ अग्ला पहाड र हिउँमा रमाउने याकले सामान ओसार पोसार गर्न पनि मद्दत गर्छ तर आवत जावतको लागि भने घोडा पालिन्छ यहाँका मानिसहरूले यारसा गुम्बा लगायत थुप्रै किसिमका जडीबुटी बेचेर पनि आमदानी गर्छन् यहाँ पर्यटकहरूको संख्या पनि बिस्तारै बढ्दैछन् आगामी दिनमा पर्यटन व्यवसाय पनि आमदानीको स्रोत बन्न सक्ने सम्भावना छ तिम्रो गाउँ सहर वरपरका मानिसहरू के के काम गर दो ताराप उपत्यकासँग सम्बन्धित चित्रमा क्लिक गर Milho. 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 Mileno. Milho. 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 Urre. Hum Timileto tara upatia cabare terei cura se